हरे कृष्ण। मैले चाहिँ यो किताब चाहिँ नि इस्कन वृन्दावन या इस्कन मन्दिरबाट लिएको छु, जोबाट वृन्दावन अरू ठाउँ सेन्टरबाट। त्यही किताबको चाहिँ नि एउटा लीला चाहिँ नि मैले पढ्दैछु, अध्याय 43 भनेर। यसको नाम हो कुवल या पीडित हात्तीको उद्धार। हरे कृष्ण। श्री कृष्ण र बलरामले आफ्नो स्नान तथा अन्य प्रात कर्म सकेपछि मल्लयुद्धको रङ्गशालामा नगाडा बजेको सुन्नुभयो। उहाँहरू मल्ल प्रतियोगिताको आनन्द लाभ गर्न त्यहाँ जान हतपत गर्न थाल्नुभयो। मल्लयुद्धको रङ्गशालाद्वारमा पुगेपछि कुवल या पीडित नामको एउटा ठुलो हात्तीलाई उहाँहरूले देख्नुभयो। त्यसको माहुते पनि त्यही बसेर त्यसको हेरचाह गरिरहेको थियो। त्यो माहुते जान हात्तीलाई प्रवेशद्वारमा खडा गरेर श्रीकृष्णका दाजुभाइलाई रोक्ने सुर कसेको देखिन्थ्यो। श्रीकृष्णले पनि माहुतेको उद्देश्य बुझ्नुभयो र त्यो हात्तीसँग लडाइँ गर्न कम्मर कस्नुभयो। मेघ गर्जे जस्तो आवाजमा श्रीकृष्णले माहुतेलाई धम्काउनुभयो। ओइ दुष्ट माहुते, मलाई भित्र जान दिने भए दे, नत्र तलाई र तेरो हात्तीलाई पनि यमराजको ढोकामा पुर्याइदिउला। हरे कृष्ण। यसरी श्रीकृष्णबाट अपमानित भएपछि माहुतेले पनि पहिलेदेखि बनाएको योजना अनुसार अत्यन्त क्रोधित भएर श्रीकृष्णलाई चुनौती दिँदै आक्रमण गर्नका लागि हात्तीलाई उत्तेजित गर्यो। हात्ती पनि श्रीकृष्णकै काल हो कि भने चाहिँ गरेर श्रीकृष्णतिर लम्कियो। दगुर्दै गएर श्रीकृष्णलाई सुनले बेर्न खोज्यो, तर श्रीकृष्णले भने उसलाई छम्काएर उसको पछिल्लोतिर जानुभयो। आफ्नो नाके डाडी सोझै मात्र देख्न सक्ने हात्तीले आफ्नो पछाडिपट्टि रहेका श्रीकृष्णले देख्न सकेनन्। फेरि पनि आफ्नो सुनले श्रीकृष्णले समाउने कोसिस गर्यो। श्रीकृष्णले पनि बुरुक्क उफ्रेर आफूले बचाउनु भयो र हात्तीको पछिल्लोतिर गएर त्यसको पुच्छर समाउनु भयो। उहाँले पुच्छर तानेर त्यसलाई घिसार्न थाल्नुभयो। उहाँले आफ्नो महान शक्तिको प्रदर्शन गर्दै गरुडले सर्प घिसारे झैँ 25 गजसम्म त्यो हात्तीलाई घिसार्दै लानुभयो। श्रीकृष्णले आफ्नो बाल्यकालमा सानो बाछाको पुच्छर ताने झैँ त्यो हात्तीको पनि पुच्छर तानेर घरि यता घरि उता, घरि दक्षिण र घरि उत्तरतिर घिसार्न थाल्नुभयो। यसपछि श्रीकृष्ण हात्तीको अगाडि आउनुभयो र त्यसलाई बेसगरी थप्पार्नुभयो। फेरि हात्तीको पछिल्लोतिर जानुभयो। हात्तीले नदेखे गरी एकैछिनमा श्रीकृष्ण पुनः त्यस हात्तीको अघिल्ला खुट्टाका अघिल्लातिर आएर पल्टाइदिनुभयो। हात्ती ठेस लागेर लोट्यो। श्रीकृष्ण तत्काल उठेर खडा हुनुभयो, तर हात्तीले भने श्रीकृष्ण त्यही पल्टिरहेको होला भन्न ठानेर आफ्नो दाँतले घोचेर मार्ने सुरले आफ्ना धारा सकेसम्म भुइँमा धस्यो। त्यसै त हात्ती पहिलेदेखि नै क्रोधित र हताश भएको थियो। झन् माहुतेले आफ्नो शिरमा बसेर उत्तेजित पार्दा त त्यो हात्ती पागल चाहिँ भएर श्रीकृष्णतिर हान्यो। हात्ती नजिक आउने बित्तिकै श्रीकृष्णले च्याप्प त्यसको सुर समातेर निमोट्नुभयो र त्यसलाई ढलाइदिनुभयो। जब हात्ती र माहुते पछ्याएर अनि श्रीकृष्णले पनि हात्तीमाथि चढेर त्यसको दार भाँचिदिनुभयो र माहुतेले पनि त्यहाँ ठैरै पारिदिनुभयो। हात्तीको उद्धार गरिसकेपछि त्यसको दाँत उखेलेर आफ्नो काँधमा राख्नुभयो। खलखली पसिना काडेका र हात्तीको रगतको छिटा छेउमा देखिएका श्रीकृष्ण अत्यन्त आनन्दको अनुभव गर्दै हुनुहुन्थ्यो। यसपछि उहाँ मल्लयुद्धको रङ्गभूमितिर लाग्नुभयो। बलरामजीले पनि त्यस हात्तीको अर्को चाहिँ दाँत उखेलेर
कानमा हाल्नुभयो र आफ्नो ग्वालपा सखाहरूसँग रङ्गभूमिमा प्रवेश गर्नुभयो। श्रीकृष्ण र बलरामजी आफ्ना सखाहरूसहित रङ्गभूमिमा प्रवेश गर्नुहुँदा त्यहाँका भिन्न भिन्नै मानिसहरूले भिन्न भिन्न रूपमा उहाँहरूको दर्शन गरे। उहाँसँग जसको जस्तो रस थियो उहाँले उसले त्यस्तै रूपमा देख्यो। श्रीकृष्ण समस्त सुखका तथा अनुकूल प्रतिकूल सबै रसका सागर हुनुहुन्छ। मल्लयुद्धका लागि उहाँ वज्र जस्तै देखिनुभयो। सर्वसाधारण जनताका लागि उहाँ वज्र जस्तै देखिनुभयो। सर्वसाधारण जनताका लागि उहाँ सुन्दर व्यक्ति देखिनुभयो। आइमाईहरूका निमित्त उहाँ आकर्षक पुरुष एवं मूर्तिमान कामदेव जस्तै देखिनुभयो। उहाँले देखेपछि ती आइमाईहरू बढी कामतुर भए। त्यहाँ रहेका ग्वालाहरूले उहाँले आफ्नै वृन्दावन गाउँबाट आएका आफ्ना सखा जस्ता देखे। त्यहाँका क्षत्रिय राजाहरूले सर्वाधिक बलवान राजाका रूपमा श्रीकृष्णको दर्शन गरे। उहाँका माता पिता नन्द यशोदाले भने आफ्नै प्यारो बालकको रूपमा उहाँको दर्शन गरे। भोजवंशको राजा कंसले चाहिँ उहाँले साक्षात् यमराजका रूपमा खडा भए जस्तो देखियो। निर्बुद्धि जनहरूका लागि उहाँ केही पनि गर्न नसक्ने असमर्थ व्यक्तिका रूपमा देखिनुभयो। उपस्थित योगीहरूले परमात्माको रूपमा उहाँको दर्शन गरे। विष्णु वंशका सदस्यहरूका लागि उहाँ सर्वाधिक प्रसिद्ध कुल घरानाका देखिनुभयो। विभिन्न मानिसहरूले श्रीकृष्णको महत्त्वलाई भिन्न भिन्न प्रकारले स्वीकार गरे। यसरी बलरामजी तथा ग्वालपालहरूसहित उहाँ रङ्गभूमिमा प्रवेश गर्नुभयो। कुवल या पीडित हात्तीलाई श्रीकृष्णले मारेको खबर कंसको कानमा पुगिसकेको थियो र उसले श्रीकृष्ण निश्चय पनि जान चुने रहन्छन् भन्ने ठानिसकेका थियो। यतिखेर त उहाँसँग अत्यन्त भयभीत पनि भएको थियो। श्रीकृष्ण र बलरामजी आजानुबाहु हुनुहुन्थ्यो। उहाँहरूले अत्यन्त सुन्दर वस्त्र धारण गर्नुभएको थियो। त्यहाँ उपस्थित सबै सभासदका माझमा उहाँहरू अत्यन्त आकर्षक देखिनुहुन्थ्यो। रङ्गमञ्चमा अभिनय गरेको जस्तै वस्त्र लगाएर उहाँहरूले सबैको मनहरण गरिसक्नु भएको थियो। भगवान श्रीकृष्णको दर्शन पाउँदा मथुरावासीहरू अत्यन्त प्रसन्न भएका थिए। तिनीहरूले अमृतपान गरे जस्तै अतृप्त भएर श्रीकृष्णको मुखारविन्दको दर्शन गरिरहेका थिए। यति मात्र होइन, उनीहरूले उहाँको दिव्य देहको सुगन्धमा मुग्ध हुँदै उहाँको मुखारविन्दको दर्शनद्वारा मधुपानको रसास्वादन गरेर अतुलनीय आनन्द अनुभव गरिरहेका थिए। तिनीहरू श्रीकृष्ण र बलरामलाई आफ्नो अँगालोमा कसेर राखेका छन् कि जस्तो देखिन्थ्यो। मथुरावासीहरू ती दुई दिव्य बन्धुहरूका विषयमा परस्पर चर्चा गर्न थाले। पहिले त श्रीकृष्ण र बलरामको सौन्दर्य तथा क्रीडाको प्रशंसा मात्र सुनेका थिए, तर अहिले भने उनीहरू प्रत्यक्ष आफ्नै आँखाले उहाँहरूलाई हेर्न पाइरहेका थिए। तिनीहरूले श्रीकृष्ण र बलराम नारायणकै दुई पूर्ण अवतार हुन् र वृन्दावनका प्रकट हुन आएका हुन् भन्ने सोचिरहेका थिए। हरे कृष्ण। मथुराका नागरिकहरूले श्रीकृष्ण लीलाका गीतहरू गाउन थाले। वसुदेवका छोरा भएर उहाँको जन्म हुनु तथा नन्द महाराज तथा यशोदासँग पालन पोषणार्थ गोकुल पुर्याउनु आदि घटनाहरूको उल्लेखसहित उहाँहरू मथुरा आउनुपर्ने उद्देश्यबारे पनि चर्चा चल्न थाल्यो। तिनीहरूको बीचमा पुतना राक्षसी तथा आन्धीका रूपमा आएको तृणावत असुरको हत्याबारे पनि चर्चा भइरह्यो। तिनीहरूले यमलार्जुन वृक्षबाट
जुम्ला भाइहरूको उद्धार भएको वर्णन पनि गरे। मथुराका नागरिकहरूले परस्परमा भन्न थाले, श्रीकृष्ण र बलरामजीले वृन्दावन, शङ्खासुर, केसी, धेनुकासुर तथा अन्य धेरै असुरहरूको उद्धार गर्नुभयो। श्रीकृष्णले गोप-गोपीहरूलाई दावानलबाट पनि रक्षा गर्नुभयो। उहाँले यमुना नदीको कालिया नागको दमन गर्नुभयो अनि स्वर्गका राजा इन्द्रको सेखी पनि झारिदिनुभयो। श्रीकृष्णले एक हातमा गोवर्धन पर्वत धारण गरेर गोकुलवासीहरूलाई 7 दिनसम्म आँधी, तुफान र अविरल वर्षाबाट रक्षा गर्नुभयो। उनीहरूले उहाँका यस्तै अरू उत्साहवर्धक कामहरूको चिन्तन गर्न थाले। वृन्दावनका गोपीहरूले श्रीकृष्णको दर्शन गर्न पाउँदा र उहाँका क्रीडाहरूमा सहभागी हुन पाउँदा ज्यादै प्रसन्न हुन पुगे र आफ्नो भौतिक अस्तित्वको प्रयोजन पनि महसुस गरेनन्। श्रीकृष्णको चिन्तन तथा दर्शनले गर्दा तिनीहरूले आफ्नो सबै भौतिक कठिनाइहरू पनि बिर्सिन पुगे। यसपछि ती मथुराका नागरिकहरूले यदुवंशको पनि चर्चा गर्न थाले। श्रीकृष्ण यदुवंशमा प्रकट हुन भएकाले समस्त ब्रह्माण्डमा यदुवंश सर्वाधिक प्रसिद्ध वंश कहलिनेछ। यता यसरी श्रीकृष्ण बलरामजीको गुणगान भइरहेको बेला उता मल्लयुद्ध सुरु भएको घोषणा जनाउने बाजाहरू बजेको सुनियो। यसपछि प्रसिद्ध मल्ल चानुरले श्रीकृष्ण र बलरामजीलाई चुनौती दिँदै भन्यो, प्रिय श्रीकृष्ण र बलराम, हामीहरूले तिमीहरूका पौरखहरू सुन्ने गर्थ्यौ र तिमीहरू महान नायक हो भनेर नै राजाले तिमीहरूलाई यहाँ बोलाउनु भएको हो। तिमीहरूका पाखुरा असाध्यै बलिया छन् भन्ने हामीले सुनेको छौँ। राजासहित त्यहाँ उपस्थित सबै सज्जनवृन्द तिमीहरूको मल्लयुद्धको कौशल प्रदर्शन हेर्न उत्सुक भएका छन्। प्रजाहरू पनि आफ्ना राजाका आज्ञाकारी तथा राजासहित यहाँ उपस्थित सबै सुजनवृन्द तिमीहरूको मल्लयुद्धको कौशल प्रदर्शन हेर्न उत्सुक भएका छन्। प्रजाहरू पनि आफ्ना राजाका आज्ञाकारी तथा राजाको चित्त प्रसन्न पार्ने खालका हुनुपर्छ। त्यस्तो नागरिकले सबै सौभाग्य प्राप्त गर्न सक्छ। जो आज्ञाकारी छैन त्यो राजाको क्रोधका कारणले दुखित हुने गर्छ। हामी के सुन्थ्यौँ भने तिमीहरूले ग्वालाहरूसँग वनमा गाई चराउँदा एक आपसमा कुस्तीको आनन्द लिन गर्थ्यौ। त्यसैले हाम्रो इच्छा छ तिमीहरू हामीसँग मल्लयुद्ध गर। त्यो देखेर यहाँ उपस्थित जनसमुदायसहित राजाको पनि मनोरञ्जन हुनेछ। श्रीकृष्ण पनि चानुरको अभिप्राय तत्काल बुझ्नुभयो र त्यससँग मल्लयुद्ध गर्न तत्पर हुनुभयो। तर पनि समय र परिस्थिति हेरेर यस्तो उत्तर दिनुभयो, तिमीहरू भोज राजाका प्रजा हो र हामी पनि वनमा रहने भए पनि परोक्ष रूपमा उहाँकी प्रजा हो र सकेसम्म हामी उहाँले प्रसन्न राख्ने प्रयत्न गर्ने नै छौँ। मल्लयुद्धमा भाग लिने निमन्त्रण हाम्रा लागि उहाँको विशेष अनुग्रह पनि हो र तर हामी पर्यो बालक। हामी त कहिले आफ्नै दौत्रीसँग वृन्दावनमा खेल्ने गर्थ्यौँ। हामीलाई त आफ्नै बराबरको अवस्था र शक्ति भएको व्यक्तिसँग मल्लयुद्ध गर्न राम्रो हुने थियो भन्ने लाग्छ। तिमीहरू जस्ता महान मल्लसँग हाम्रो युद्ध हुनु दर्शकहरूका लागि के रमाइलो होला र। यो त झन् उहाँहरूको धार्मिक सिद्धान्त विरोधी कुरा पो ठर्न जाला। यसरी श्रीकृष्णले कोही पनि प्रसिद्ध बलवान मल्ल भएर श्रीकृष्ण र बलराम जस्तालाई युद्ध गर्न हाक दिने उचित हुँदैन भन्ने कुरा उल्लाउनुभयो। हरे कृष्ण। यसको उत्तरमा चानुरले भन्यो, प्रिय श्रीकृष्ण, हामी त तिमीलाई न बालक सम्झिन्छौँ न किशोर। तिमी त आफ्ना दाज्यू बलराम जत्तिकै सबैभन्दा श्रेष्ठ छौ।
कैरो हात्तीसँग युद्ध गरेर तिनीहरू सबैलाई जित्न सक्ने कोवल या पीडित हात्तीलाई तिमीले मारिसकेका छौ। अत्यन्त अद्भुत तरिकाले उसलाई तिमीले मारेका छौ। तिम्रो शक्ति देख्दा त मभन्दा पनि बलवान मलहरूसँगको प्रतियोगिता पो तिमीलाई उचित हुनेछ जस्तो लाग्छ। मलाई तिमीसँगै मल्लयुद्ध गर्ने इच्छा लागेको छ र तिम्रो ठुला जाज्यू बलराम पनि मुष्टिकसँग मल्लयुद्ध गरून्। यस प्रकार भगवान श्रीकृष्ण ग्रन्थअन्तर्गत कुवल या पीडित हात्तीको उद्धार शीर्षक 43औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरे कृष्ण।